ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। त्वमप्येतान् महाभाग धर्मान् भागवतान् श्रुतान् आस्थितः श्रद्धया युक्तो निःसङ्गो यास्यसि परम्। युवयोः खलु दम्पत्योर्यशसा पूरितं जगत् पुत्रतामगमद् यद्वां भगवानीश्वरो हरिः। दर्शनालिङ्गनालापैः शयनासनभोजनैः आत्मा वां पावितः कृष्णे पुत्रस्नेहं कप्रकुर्वतोः। दो पावन प्रसंग अगाडि बढिरहेको छ। नवयोगीश्वरहरूले राजर्षि निमिका 9 प्रश्नको उत्तर दिनुभयो, जसको विषयमा हामीले धेरै चिन्तन गर्यौं। अन्तिम प्रश्नको उत्तर दिइसकेपछि राजर्षि निमि अत्यन्त प्रसन्न भए, खुशी भए। विधिवत ऋषिहरूको सम्मान गरे। विधिवत पूजा गरिसकेपछि यी नवयोगेश्वरहरू अन्तर्दधिरे भनेका उनीहरू त्यहीबाट अन्तर्ध्यान भए, किनकि ब्रह्मज्ञानीहरूमा सिद्धि स्वाभाविक रूपले पछाडि लागेका हुन्छन्। जसले सिद्धि मात्र आर्जन गरेको हुन्छ त तिनीहरूका पछाडि ब्रह्मविद्याले पछ्याउँदैन। यो हामीले अन्यत्र पनि जान्दछौँ। ब्रह्मज्ञानीहरूका नजिकमा अष्टसिद्धिहरू स्वाभाविक रूपमा उपस्थित भएका हुन्छन्। कसरी सेवा गरौँ, के गरौँ भनेर अनुनय विनय बारम्बार गरिरहेका हुन्छन्। जस्तो रामायणमा प्रसङ्ग आउँछ, भगवान मर्यादा पुरुषोत्तम राम 14 वर्षको लागि जङ्गलको यात्रा प्रारम्भ गर्नुहुन्छ। यात्रा प्रारम्भ गर्दै गर्दा ऋषि भारद्वाजको आश्रममा निवास गर्नुहुन्छ। भगवान राम मेरो आश्रममा आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि ऋषि भारद्वाज बडा खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। आश्रममा रहेका ब्रह्मचारीहरूलाई सेवाको लागि तयार गर्नुहुन्छ। समयमा आश्रममा भगवान मर्यादा पुरुषोत्तम राम सीता र लक्ष्मणलाई समेत साथमा राखेर पुगिसकेपछि ऋषि भारद्वाजले विचार गर्नुहुन्छ, कुन पद्धतिले सेवा गरौँ। राजकीय पद्धतिले सेवा गरौँ वा ऋषिमुनि महर्षिहरूको विधि पद्धति अनुसार सेवा गरौँ भनेर चिन्तन गर्दै जाँदा
मर्यादा पुरुषोत्तम राम अहिले ऋषि भेषमा हुनुहुन्छ। कन्दमूल फलफुलको आहार गर्दै आउनुभएको छ। अहिले राजकीय सेवाको आवश्यकता छैन, उचित हुँदैन भनेर ब्रह्मचारीहरूलाई सेवाको लागि खटाइदिनु भयो। ऋषि भारद्वाजले अष्टसिद्धिलाई साधन गर्नुभएको थियो। अष्टसिद्धिहरूले प्रतीक्षा गरिरहेका थिए। राम आउँदै हुनुहुन्छ भने एकपटक हामीलाई पनि अवश्य नै सम्झिनुहुन्छ, सेवाको अवसर दिनुहुन्छ ऋषि भारद्वाजले भनेर प्रतीक्षा गरिरहेका थिए। ऋषि भारद्वाजले बोलाउनु भएन सिद्धिहरूलाई, ब्रह्मचारीहरूबाट गराउनु भयो, किन ऋषि भेषमा हुनुहुन्थ्यो राम। ब्रह्मचारीहरूद्वारा गरिने जुन सेवा छ त्यो सेवा नै पर्याप्त थियो, सिद्धिहरूको कोही आवश्यकता थिएन। ब्रह्मचारीहरू अग्रपङ्क्तिमा रहे, यथायोग्य फलफुल कुशकी आवश्यकता पर्थ्यो ती सबै विषयवस्तुलाई जुटाए। दोस्रो दिन त्यहाँबाट प्रस्थान गर्नुभयो। ब्रह्मचारीहरूलाई केही परसम्म पुर्याउनको लागि ऋषि भारद्वाजले पठाइदिनु भयो। क्षम कुशल कहाँ के थियो त्यो सबै त्यहाँ सिद्ध भयो। रामायणमा आउँछ प्रसङ्ग, लामो छ, यो प्रसङ्गलाई सङ्केत मात्र गरेको हुँ मैले। पछि भरत भगवान रामको जबसम्म दर्शन गर्दिन तबसम्म अयोध्याको जल आचमन पनि गर्दिन भनेर भगवान रामको दर्शन गर्नका लागि प्रस्थान गर्नुभयो। भरत जाँदैछन् भने हामीहरूको पनि अयोध्या नगरीमा के काम भनेर सबै पछाडि लागे। माताजीहरू पछाडि लागे, गुरु वशिष्ठ पनि अगाडि लाग्नुभयो। अयोध्या नगर निवासीहरू सारा पछाडि लागिसकेपछि उहाँहरूको पनि बास ऋषि भारद्वाजको आश्रममा नै हुन्छ। ऋषि भारद्वाजले थाहा भयो कि भरत आउँदैछन्, भरतका साथमा मन्त्रीमण्डलहरू पनि आउँदैछन्, सारा प्रजाहरू आउँदैछन्। र यिनीहरूको सेवा गर्ने कसरी भनेर चिन्तन गर्दै गर्दा अब यी सबै राजसी स्वभाव भएका आउँदैछन्, मन्त्रीमण्डल पनि आइरहेको छ। अब यिनीहरूलाई ब्रह्मचारीहरूको मात्र सेवाले पुग्दैन, अब सिद्धिको प्रयोग गर्नुपर्छ भनेर ऋषि भारद्वाजले जीवनमा एक पटक मात्र सिद्धिलाई प्रयोग गर्नुभएको छ, अवसर दिनुभएको छ। सिद्धिलाई आह्वान गर्नुभयो। अष्टसिद्धिहरू तछाड मछाड गर्दै आए, यस्ता भवन निर्माण गरे मानव अयोध्या नगर निवासीहरूले अहिलेसम्म अयोध्या नगरीमा त्यो राजधानीमा त्यस्तो विषयको उपभोग गरेका थिएनन्। त्यस्ता भवन, त्यस्ता कोठा, त्यस्तो विस्तारा, त्यो सेवा अहिलेसम्म उनीहरूले देखेका थिएनन्, उपभोग गरेका पनि थिएनन्। र त्यसरी सिद्धिहरूले सेवा गरे। समय जब अगाडि बढ्दै जान्छ, दोस्रो दिन आउँछ, त्यसपछि भरतका पछाडि लागेर अब सबै जान्छन् आफ्नो गन्तव्यतिर। अनि सिद्धिहरूले प्रार्थना गर्छन्, हे भगवान, हामी हजुरकै आश्रममा रहन बस्न चाहन्छौँ। हजुरका आश्रममा धेरै अतिथिहरूको आवागमन भइरहन्छ, ती अतिथिहरूको सेवा गर्न चाहन्छौँ, यदि हजुरको आज्ञा हुन्छ भने। सिद्धिहरूले यसरी प्रार्थना गर्दै गर्दा ऋषि भारद्वाजले भन्नुहुन्छ, हे देवी हो, अहिले कोही आवश्यकता छैन तिमीहरू जाओ। यस्तै कुनै दिन अवसर आएछ भने म पुनः मैले निमन्त्रणा गर्नेछु, बोलाउनेछु, त्यो समयमा आएर तिमीहरूले सेवा गरौला भनेर सिद्धिहरूलाई बिदा गरिदिनु भएको छ। ऋषि भारद्वाजका पछाडि अष्टसिद्धि थिए, तर त्यो सिद्धिलाई आफ्नो आश्रममा प्रयोग गर्नुभयो। ब्रह्मज्ञानीहरूका पछाडि लागेका जो सिद्धिहरू छन्, सिद्धिलाई त्यस्तै आवश्यक पर्यो भने मात्र प्रयोग गर्दछन्, त्यो पनि लोकहितको लागि, आफ्नो लागि होइन। कुनै व्यक्तिले आफ्नो वर्चस्व, आफ्नो कृति विस्तारको लागि सिद्धिहरूलाई यदि प्रयोग गर्दछ भने त्यसको योग सिद्धि साथमा रहँदैन, ऊ योग भ्रष्ट हुन सक्छ।
आखिरीमा सिद्धि भनेको विषय नै हो। कुनै तपस्वीले सिद्धि प्रयोग गर्न थाल्यो भने त्यो सिद्धिको प्रभावले अवश्य नै योग भ्रष्ट हुन्छ। त्यसमा जुन यौगिक शक्ति हो त्यो शक्ति रहन सक्दैन भनेर बताइएको छ। जसले सिद्धि प्रयोग गरेको हुन्छ तिनका साथमा ब्रह्मविद्या नहुन सक्छ। जो ब्रह्मज्ञानीहरू छन् ब्रह्मज्ञानीका पछाडि सिद्धिहरू स्वाभाविक रूपमा पछाडि लागेका हुन्छन् र ब्रह्मज्ञानीहरूले यो सिद्धिलाई जहीँ तहीँ प्रयोग गर्दैनन्। त आज संसारमा यस्ता देखिन्छन्, ल हाम्रो गुरुमा यस्तो सिद्धि छ उस्तो सिद्धि छ भनेको पुग्छ। कहीँ कहीँ त यस्तो देखिन्छ हातबाट खरानी खसेर खसलेर सबैले आशीर्वाद दिन्छन् अरे, यस्ता पनि देखिएका छन्। विश्व ब्रह्माण्डको अधिपति परमात्माले यत्रो सृष्टिलाई रचना गरिदियो, अनन्त बीज तयार गरिदियो, नदीमा यत्रो जल प्रवाहित गरिदिएको छ। त्यस्तो परमात्मा प्रति उसको श्रद्धा छैन, निष्ठा छैन। एउटा सामान्य सिद्धिको प्रभावले सामान्य विषयवस्तु अगाडि उपस्थित गराइदियो भने हाम्रो गुरुहरू हो भनेर अनि कसैको पक्षधर भनेर स्तुतक बनेर अगाडि बढ्दछन्। यो एउटा विडम्बना हो। यो जीवका गति, यी पनि सबै जीवका गति हो। भगवानले के गरेन, सूर्य र चन्द्रमाका जुन लाइट दिनानुदिन पठाइदिइराखेको छ, जल वर्षण गरिदिएर सारालाई संरक्षण गर्नुभएको छ। एक एक बीजहरू दिएर अर्थात् एक बीजमा अनन्त फलहरू फलाइदिएर सबैको भरण पोषणको जिम्मा लिनुभएको छ। त्यस्तो भगवानप्रति श्रद्धा नभएर एउटा सामान्य लोकमा केही न केही त हुन्छ। व्यक्तिले केही साधना गर्दै गयो भने सिद्धि प्राप्त गर्छ। सामान्य सिद्धि प्राप्त गरेको व्यक्तिलाई यही नै सर्वोपरि हो, यसदेखि माथि कोही पनि छैन, हाम्रो गुरुजी नै सर्वोपरि हो भनेर अनि ईश्वरलाई भुलेर भगवानलाई भुलेर सिद्धि साधना गरेका व्यक्तिका पछाडि लाग्ने व्यक्तिको कतिसम्म उस कल्याण हुन्छ हामीले भन्न सक्दैनौँ। त्यस्ता व्यक्तिको कल्याण हुन्छ हुँदैन हामीले कल्पना गर्न सक्दैनौँ। शास्त्रीय भाषालाई प्रयोग गर्ने हो भने त्यस्ता व्यक्तिको कल्याण हुन सक्दैन। गुरुले भगवानलाई चिनाइदिनु पर्दछ। गुरुले भगवानलाई चिनाइदिनु भयो भने गुरु गुरु हुनुहुन्छ। गुरुले एउटा कहीँ हात घुमाएर टोपी ल्याएर ल भक्त तेरा हातमा मैले टोपी राखिदिएँ भनेर टोपी राखिदिँदैमा, हात आकाशतिर फर्केर थापेर झन् हातमा जुन एउटा चस्मा ल्याएर अनि शिष्यको हातमा ल्याएर त चस्मा राखिदिँदैमा त्यो शिष्यको कल्याण हुँदैन। यो त छँदैछ नि। यी सारा पदार्थ त ईश्वरले पहिल्यैदेखि प्रदान गरिराखेकै छ। स्वाभाविक रूपमा प्राप्त छन् यिनी विषयवस्तुहरू। जीवलाई के चाहिन्छ? जीवलाई सुख चाहिन्छ। यस्तो सुख चाहिन्छ जुन सुखको आधारमा अन्य सुख जति सारा फिका भएर जाऊ हो, त्यो चाहिन्छ। त्यो प्राप्तिको लागि गुरुका पछाडि लाग्नुपर्छ र गुरुले पनि त्यही नै उपदेश गर्नुपर्दछ। यी सङ्केत यहाँ गरिएका छन्। त राजर्षि निमिको दरबारमा इच्छाअनुसार सर्वतन्त्र स्वतन्त्र हुन्छन् ब्रह्मज्ञानीहरू। उनीहरूले सिद्धि प्रयोग गर्दैनन्, सिद्धि यद्यपि पछाडि लागेका हुन्छन्। ऋषि भारद्वाजको सामान्यतया सङ्केत मात्रै गरे। यस्तै जति पनि त्यो समयका ऋषिहरू भए उनीहरूका पछाडि सिद्धि लागेका थिए, तर उनीहरूले प्रयोग गरेनन्, सिद्धिलाई अधीनमा राखे। यी नव योगीश्वरहरू पनि पुरा सिद्धिका मालिक थिए। यिनीहरूले कहिल्यै पनि सिद्धिलाई प्रयोग गरेनन्। नाम नै यिनको सिद्ध थियो। तर राजर्षि निमिका जिज्ञासाहरूलाई तृप्ति वा कृतार्थ बनाइसकेपछि अन्तर दधिरे, त्यही अन्तर्ध्यान भयो। अब कहाँ गए, कुन रूपमा रहे, पूर्व पश्चिम उत्तर दक्षिण कहाँ गए, कुन दिशा विदिशातिर गए, कसैलाई पनि थाहा भएन। राजा अत्यन्त प्रसन्न भए, खुसी भए। जसका नगिचमा रहेर
राजाको कृपाले यी ब्रह्मविद्या श्रवण गरेका थिए, उनीहरू पनि नतमस्तक भएर गए। अन्तिममा यही निष्ठामा रहेर राजर्षि निमि परमाम गतिम अवाप, श्रेष्ठ गति भनेको मोक्ष गतिलाई प्राप्त गरे। त यसरी यो प्रसङ्ग अगाडि बढाउँदै गर्दा वसुदेव र देवकीलाई उपदेश गरिरहनु भएको छ देवर्षि नारदले। हे वसुदेव महाभाग, तपाईँ पनि भाग्यशाली हुनुहुन्छ। यहाँ महाभाग शब्दद्वारा सम्बोधन गर्नुभएको छ। तपाईँलाई मैले यी ऋषि र राजर्षि नेमीको जुन प्रसङ्ग ल्याएर सुनाएँ, तपाईँले यी भागवत धर्मलाई सुनिरहनु भयो। श्रुतान भागवतान धर्मान, तपाईँले सुनिरहेका यी जो भागवत धर्महरू हुन्, यिनीलाई भागवत धर्म भनेर भनिन्छ। यी भागवत धर्मलाई पनि तपाईँले स्वीकार गर्नुहोस्। यी धर्मलाई यसरी स्वीकार गर्नुहोस्, निसङ्ग श्रद्धया युक्त आस्थित, निष्काम भावनाले यी भागवत धर्मलाई स्वीकार गर्नुहोस्। ऋषिहरूद्वारा उपदिष्ट यो ज्ञानलाई तपाईँले फेरि कतै कुनै विषय प्राप्ति उद्देश्यले प्रयोग गर्नुभयो भने यसको अर्थ रहँदैन। निष्काम भावनाले युक्त भएर श्रद्धापूर्वक यसलाई स्वीकार गर्नुहोस्। आस्थित यही धर्ममा तपाईँ रहनुहोस् र यी धर्मअनुसार तपाईँले आफ्नो आचरणलाई बनाउनु भयो भने तपाईँ पनि परम पदम यास्यसे, परम पदलाई प्राप्त गर्नुहुनेछ। परम पद भनेको श्रेष्ठ पद, जुन पदभन्दा श्रेष्ठ अर्को पद कुनै पनि छ। यद गत्वा न निवर्तन्ति तद्धाम परमम मम, त्यहाँ धाम शब्दले कोही सामान्य आउने जाने धाम होइन, त्यो ब्रह्मपद मोक्ष पदलाई त्यहाँ धाम शब्दले प्रयोग गरिएको छ। त्यो त्यस्तै प्रकारले उत्तम गतिलाई प्राप्त गर्नुहुनेछ। तपाईँको शोक चिन्ता अहिलेसम्मको जे जस्तो चिन्तन थियो त्यो चिन्तनदेखि तपाईँ विमोचित हुनुहुनेछ। यो भागवत धर्मलाई कामना रहित भएर निष्कामनापूर्वक, श्रद्धया भनेको अत्यन्त श्रद्धाले युक्त भएर आचरणको विषय बनाउनुहोस्, चिन्तनको विषय बनाउनुहोस्। तपाईँको कल्याण हुनेछ र तपाईँले श्रेष्ठ पद अर्थात् उत्तम पदलाई, उत्तम गतिलाई प्राप्त गर्नुहुनेछ। हे वसुदेव भनेर यसरी सङ्केत गर्नुहुन्छ। यद्यपि तपाईँहरू अत्यन्त भाग्यशाली हुनुहुन्छ। युवयो खलु दम्पत्यो र यशसः पूरितम जगत, तपाईँहरूको जुन एउटा यश छ, कीर्ति छ, तपाईँ जुन दम्पत्ति हुनुहुन्छ, सद्गृहस्थ हुनुहुन्छ, भाग्यशाली गृहस्थ हुनुहुन्छ, जसले आफ्नो गर्भमा साक्षात् परमात्मालाई धारण गर्नुभयो। वो साक्षात् ब्रह्म हो, साक्षात् चैतन्य ईश्वरलाई तपाईँले आफ्नो गर्भमा ल्याएर धारण गर्नु, जसको कारणले गर्दा तपाईँहरूको कीर्ति यशले यो सारा तिनै लोकलाई पूर्ण गर्नुभएको छ। तिनै लोकमा तपाईँहरूको कीर्ति विस्तार भइसकेको छ। दम्पत्यो र यशसः पूरितम जगत, तो तिनै लोकमा कीर्ति विस्तार हुनुमा हेतु के अर्थात् कारण के भन्दा वाम युवयो हो भगवान ईश्वरो हरि पुत्रताम अगमत, तपाईहरू दम्पत्तिको गर्भबाट भगवान ईश्वरो हरि सकल शक्ति सम्पन्न, जसमा 6 प्रकारका ऐश्वर्यहरू विद्यमान छन्, यस्तो भगवानले विश्वास गर्नुभयो। पुत्रको रूपमा अवतरित हुनुभयो। तपाईँको गर्भलाई सर्वप्रथम विश्वास गर्दै अन्त्यमा गर्भबाट जन्मिनुभयो, जसको कारणले गर्दा तपाईँहरू दम्पत्तिको तिनै लोकमा कीर्ति विस्तार छ। ती दम्पत्ति धन्य हुन् भनेर जसले भगवान श्रीकृष्णको नाम, भगवानको रूपको ध्यान गर्छन्, ती ध्यान गर्ने र नामको उच्चारण गर्ने व्यक्तिले तपाईँ दम्पत्तिलाई पनि अवश्य नै स्मरण गर्नेछन्। यस्तो पुत्र, यस्तो सन्तान जन्माउने ती माता पिता कस्ता होलान् भनेर अवश्य नै तपाईँहरूको पनि स्मरण गर्नेछन्। तपाईँहरू भाग्यशाली हुनुहुन्छ।
किनकि पूर्वजन्ममा तपाईँहरूले ठुलो तपश्चर्या गर्नुभएको रहेछ। तपश्चर्याको प्रभावले अहिले परमात्मालाई गर्भमा राख्न सफल हुनुभयो। म पनि भाग्यशाली रहेछु कि तपाईँ जस्ता भाग्यशाली गृहस्थलाई वा भगवानका मातापितालाई उपदेश गर्न पाएँ, भगवानको विषयमा बुझाउन पाएँ भनेर सङ्केत गर्नुहुन्छ। दर्शना लिङ्गनालापहि शयनासन भोजनैः। तपाईहरूले के गर्नु भएन? भगवान श्रीकृष्णलाई प्राप्त गर्नका लागि धेरै समयसम्म तपश्चर्या गर्दछन् ऋषिमुनि महर्षिहरूले। कसैले अन्न त्याग गर्दछन्, कसैले जल पनि परित्याग गर्दछन्, एकान्तमा रहन्छन्, लटाजटा पाल्दछन्, कई प्रकारका विधि नियममा रहेर जसलाई प्राप्त गर्दछन् त्यस्तो परमात्मा तपाईहरूले स्वाभाविक रूपमा प्राप्त गर्नुभयो, सहज रूपमा प्राप्त गर्नुभयो। पुत्रको रूपमा तपाईहरूले लालन पालन गर्नुभयो। दर्शन आलिङ्गन आलापहि शयन आसन आसन भोजनै। दिनानुदिन जसले दर्शन गरिरह्यो, एकपटक दर्शन गर्न पाए कस्तो हुने थियो भनेर भगवान श्रीकृष्णको दर्शन गर्नका लागि भक्तहरू लालायित हुन्छन्, आसक्ति हुन्छन्, मोहित हुन्छन्। त तपाईँहरूलाई दिनदिन अर्थात् दिनानुदिन दर्शन प्राप्त भयो। आलिङ्गन भनेको त्यति मात्र होइन, तपाईँहरूले त आलिङ्गन पनि गर्नुभयो, काखमा राख्नुभयो, लालन पालन गर्नुभयो, भरण पोषण गर्नुभयो। सेवा गर्न पाउनुपर्छ। यो शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वैजयन्ती मालाले युक्त भएको रूप देखाएर मेरो हृदयमा सन्तुष्टि आउँदैन, भगवान तपाईँ बच्चा बनिदिनुहोस् भनेर त्यो आकाङ्क्षा गर्दा नै भगवान श्रीकृष्ण बच्चा बनिदिनु भएको छ। भगवान श्रीकृष्णका जो आयुधहरू थिए जन्मदा पनि साथमै आएका थिए। आयुध विशाल थियो, रूप सुन्दर रूप थियो, भव्य रूप थियो र ठुलो रूपमा अवतरित हुनुभएको थियो। यस्तो रूपद्वारा म सन्तुष्टि हुन सक्दिनँ भगवान। यो सेव्य सेवक भाव जुन सम्बन्ध छ यो यति छिटो यसरी सम्पादन हुन सक्दैन। तपाईँ बच्चा हुनुपर्छ, बच्चाको रूपमा काखमा राख्नु, लालन पालन गर्नु, अङ्ग स्पर्श गर्नु, अङ्ग मर्दन गर्नु, यी विभिन्न प्रकारको सेवाद्वारा म तर्न चाहन्छु यो विशाल रूपको दर्शन गरेर होइन भगवान भनेर तपाईँले कल्पना गर्दा बित्तिकै वा यो माग राख्दा बित्तिकै भगवान बालक हुनुभएको छ, बच्चा हुनुभएको छ। त्यसैले दर्शन भनेको दिनानुदिन जसको दर्शन भइरह्यो, आलिङ्गन भनेको सदा सर्वदा काखमा राख्नु, आलिङ्गन भइरहनु, अङ्ग मर्दन गरिरहनु, हात पाउ चरण यी सबैको स्पर्श गरिरहनु, यसले पनि तपाईँहरू भाग्यशाली हुनुहुन्छ। आलापहि मलाई भोक लाग्यो, भोक लागेको छैन, म त्यहाँ जान चाहन्छु, त्यहाँ गएर फर्केर आउँछु, यी विभिन्न प्रकारका तोते बोली पनि तपाईँहरूले सुन्नुभयो र उत्तर पनि तपाईँले दिनुभयो। विभिन्न प्रकारका क्रीडाहरू हुन गए, ती क्रीडाहरू पनि तपाईँले साथसाथमा राखेर गराउनुभयो। यसले पनि तपाईँहरू भाग्यशाली हुनुहुन्छ। निर्गुण ब्रह्मलाई सगुण रूपमा ल्याउनको लागि तपाईँहरू माध्यम बन्नुभयो। माध्यम मात्रै होइन, तपाईँहरूले एउटा बच्चाको रूपमा सेवा शुश्रूषा गराउनु भयो। यति वार्तालाप भए तपाईँसँग, कहिले रुँदै आउनु, कहिले हाँस्दै आउनु, कहीँ अप्ठ्यारो ठाउँमा जानु, त्यो अप्ठ्यारो ठाउँबाट मैले जोगाउनु पर्छ भनेर आफू जोगाउने भनेर आउने, जोगायो कसले थाहा छैन। सारा विश्व ब्रह्माण्डलाई जसले जोगायो, जसले धारण गरेको छ, यस्तो तपाईँलाई काखमा राखेर अनि धन्य धन्य सर्पको मुखमा पुगिन्छ। पुतनाको छातीमा खेलिरहेको देख्दा यो पुतना, यो राक्षसीले अवश्य नै छलिहोरी भनेर, यो सारा विश्व ब्रह्माण्डलाई कसले छलेको छ थाहा छैन। के भयो भनेर गाईको पुच्छर डुलाउने समेत काम भए।
त्यस्ता व्यक्तिहरूलाई ल्याएर देवकीले फुकफाक गर्न पनि लगाउने अरे, मन्त्र जपेर के गरेर यसो खरानी सरानी फुकाउन पनि लगाउनु अरे। त्यस्तो पनि भन्यो। शयन भनेको सँगसँगै शयन पनि गराउनु भयो। आसन भनेको यो सँगसँगै आसनमा बस्नु। भोजन गराउनु भयो, आफूले पनि भोजन गर्नुभयो, आफूले खाँदै भगवानलाई खुवाउँदै गर्नुभयो। यी सबै व्यवहारले पनि तपाईहरु अत्यन्त भाग्यशाली हुनुहुन्छ। आत्मा वाम पातितः कृष्णे पुत्र स्नेहम प्रकुर्वतो। पुत्र स्नेहम प्रकुर्वतो, पुत्रमा जुन स्नेह गर्दै गर्दा तपाईहरुको जुन भाव, पुत्र भावमा पुत्रप्रति गर्ने जुन स्नेह छ, त्यो स्नेह गर्दै गर्दा वाम युवयो तपाईँ दम्पतिको आत्मा अत्यन्त पवित्र भएको छ। भगवान कृष्णमा पुत्र स्नेहम प्रकुर्वतो, एउटा पुत्र भाव गर्दै गर्दा तपाईहरुको जुन आत्मा छ, जीव छ, अर्थात् अन्तःकरण छन्, ती अन्तःकरणहरू पूर्णतया पवित्र भएर गएका छन्। म धेरै के वर्णन गरौँ। देवर्षि नारदले वसुदेव र देवकीका भाग्यको प्रशंसा गर्दै भन्नुहुन्छ, वैरेण यम निरपतयः शिशुपाल पौण्ड्रः साल्वादयो गति विलास विलोकनाद्यहि। उपासना गर्ने भक्तहरू त तरे तरे, ती भक्तहरू मात्रै हैनन्, उपासक मात्रै पनि हैनन्। जसको जन्म असुर कुलमा भयो, 3 गुण मध्येमा रजगुण र प्राय गरेर तमगुणले युक्त भएका जो राजर्षिहरू थिए वा असुरहरू थिए, त उनीहरूले पनि तर्ने मौका पाए। यम भनेका जो शिशुपाल, पौण्ड र साल्लो आदि गरिएका जुन असुर राजहरू थिए, यी असुरहरू अत्यन्त बलवान थिए, शक्तिशाली थिए। जो शिशुपाल भनेर भनिन्छ, जसको विषयमा के भनौँ, दन्तवक्त र शिशुपाल नरनारायणका श्रापद्वारा यिनीहरूले यो अन्तिम जन्म लिएर आएका थिए। यिनीहरूले यति ठुलो विरोध गरे, यस्तो विद्वेष भावना यिनीहरूले मनमा राखे। तिनीहरूको जुन विरोधको आभास थियो, त्यो कसैलाई प्रस्तुत गर्न, वाणीद्वारा प्रस्तुत गर्न पनि सकिँदैन। त्यस्तो शिशुपाल। पौण्ड थियो। पौण्ड त द्वारकामा एकपटक भगवान श्रीकृष्ण कहीँ बाहिर निस्किनु भएको थियो। यो पौण्ड त्यहाँ पुगेछ। पुगिसकेपछि भगवान श्रीकृष्ण जस्तै शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वैजयन्ती मालाले युक्त भएको भगवान श्रीकृष्णको भेष जस्तो छ भने 4 हात नै भएको थियो अरे, चतुर्बाहु नै भएको थियो अरे। अनि सबैलाई बोलाएर भन्न थालेछ, भाइ अब यो युग खराब युग छ, अहिले यहाँ धेरै असुरहरूको बिगबिगी चलिरहेको छ। मेरो जस्तै रूप धारण गरेर अर्को कृष्ण आउन सक्छ, त्यो ढोकाभित्र प्रवेश गर्दा बित्तिकै त्यसलाई त्यहाँबाट गलत्याइ हाल्नुपर्छ, त्यसलाई त्यहाँबाट निकालिहाल्नु, भित्र प्रवेशै गर्न नदिनु भनेछ। गएर डम्मै कृष्णका गद्दीमा गएर बसेछ अरे पौण्ड। उस्तै बनेर आउन सकिन्छ, केही फरकै पर्ने छैन। परन्तु अब म जुन गद्दीमा बसेको छु, तिमीहरूलाई फेरि भ्रम होला भनेर पहिल्यै सचेत बनाएको। त्यो आउँदा बित्तिकै ढोकाबाट उसलाई त्यहाँबाट निकालिहाल्दैन, पिटपाट गरेर अपमान गर्दै त्यहाँबाट निकाल्दिनु भनेर पौण्ड गएर गद्दीमा बसेको। भगवान श्रीकृष्ण आउनुहुन्छ, आउँदा त 4 हाते आफ्नो जस्तो रूप धारण गरेको पौण्ड त गएर गद्दीमा बसिराखेको छ। त्यसपछि जो सेवकहरू थिए, अनुचरहरू थिए, उनीहरूले अब सक्कली यथार्थ कृष्ण यहाँ बस्नु भएको छ भनेर पौण्डको हात जोड्दैछन्, अनि यता भगवान श्रीकृष्णको अपमान गरेर त्यहाँबाट पठाइदिँदैछ। भगवान श्रीकृष्णले पुरुषार्थ गर्नुभयो, के गर्नुभयो, अनि त्यसपछि उसलाई त्यहीँ वध गरिदिनु भयो। अनि हामी पनि भ्रममा पर्दा रहेछौँ, हामी खुब भक्त हौँ, सेवा गरेका छौँ भने उनीहरूका मनमा अहङ्कार पनि थियो। भगवान कृष्णको सेवा गर्ने जो सेवकहरू थिए, ती सेवकका मनमा पनि यति ठुलो अहङ्कार आएको थियो त्यो बेलामा।
त्यो पौण्ड्रलाई माध्यम बनाएर गद्दीमा ल्याएर बसाल्नु भएको थियो। यो पनि कृष्णकै इच्छा थियो, अरूको इच्छा थिएन। पूजा गर्दै गर्दा अभिमान आउन सक्छ। तीर्थव्रत दान पुण्य गर्दै गर्दा पनि भित्र म गर्ने होला भन्ने भाव आउन सक्छ। त्यो भाव आयो भने कलुषित बनाइदियो। दान गरेका दानको अभिमान नआओस्। तीर्थव्रत गरेका तीर्थव्रतले तिमीलाई अभिमानी नबनाओस्। यी पुण्यप्रद कर्महरू केवल चित्त शुद्धि हेतु नै गर। यसदेखि अतिरिक्त लक्ष्य राखेर गर्न थाल्यौ भने तिम्रो कल्याण हुँदैन भनेर शास्त्रले सदैव नीति निर्देशन गरिरहेको छ। र त्यही अनुसार भगवान श्रीकृष्णले वा कुनै पनि अवतार धारण गरेको प्रभुले कुनै न कुनै रूपमा त्यसको अहङ्कारलाई नाश गरिदिनुहुन्छ। त्यो पौण्ड्रले त्यस्तोसम्म भेष धारण गरेको थियो। म नै कृष्ण हुँ भन्ने। धेरै पटक युद्ध भयो। युद्ध हुँदा सुत्दा बस्दा उठ्दा खाँदा पुरा उनको जीवन जतिकी थियो कृष्णमय भएको थियो। शाल्वादयो गति विलास विलोकनाद्यैहि। गति भनेको जुन हिँड्नु, विलास भनेको हाव भावहरू जे छन् ती सबै हिँड्नु, हाव भाव, दर्शन आदि तत्तत आकारमा आकार थिए। आकृत धिय भनेको तत्तत आकारमा आकारित थिए भनेको भगवानको जस्तै आकारमा उनीहरू परिणत भएका थिए। विद्वेष भावनाले रज र तमोगुणको आधारमा उनीहरूले भगवानको जस्तै माने भगवानलाई नै चिन्तन गरिरहेका थिए, परन्तु विद्वेष बुद्धिले चिन्तन गरिरहेका थिए। उनको गति विलास विलोकनाद्यैहि यी सबै गर्दथे। के गर्दथे? शयन आसनादौ भनेर भन्छ। सुत्दा, भोजन गर्दा, बस्दा, विभिन्न प्रकारका यी कर्महरू गर्दै गर्दा उनीहरूले ती निरपतयः भनेका ती वैरेण, निरपतयः वैरत्व भावले, निरपतयः भनेका ती राजाहरूले, वैरेण भनेको वैरत्व भावले भगवान श्रीकृष्णको ध्यान गरिरहेका थिए। हर समयमा हिँड्दा उठ्दा बस्दा कसरी मार्ने, कसरी हान्ने, कसरी अपमान गर्ने, तिरस्कार गर्ने भनेर उनीहरूको कुल खानदान वंश परम्परा अनुसार भगवान श्रीकृष्णको चिन्तन गरेको मानियो। त्यसलाई कसैको मनमा लाग्ला यी त असुर, यी असुरहरूले पनि आफ्नो वृत्ति अनुसार भगवानलाई प्राप्त गरे भने हामी पनि रिसाउँदै गर्दा, लोभ गर्दै गर्दा, तमोगुणी रजोगुणी यी वृत्तिहरूलाई धारण गर्दै गर्दा यिनै गुणद्वारा किन प्रसन्न बनाउन नसकिने भनेर भन्ला। तर त्यो होइन। त्यो ऊ कुलमा माने त्यस्तो कुलमा जन्मेका व्यक्तिहरूको लागि यो विधान। परन्तु जो भारतवर्ष भरतखण्ड जम्बूद्वीपमा मनुष्यको शरीर लिएर जन्मिरहेका छन् त उनीहरूको वृत्ति सत्वगुणी नै हुनुपर्छ। सत्वगुणी वृत्तिद्वारा नै उपासना गर्नुपर्छ। तब मात्र प्रभुलाई प्राप्त गर्न सकिन्छ। त यिनीहरूले आफ्नो कुल खानदान वंश परम्परा अनुसार, आफ्नो संस्कार स्वभाव अनुसार तत्साम्यम आपुहु भनेर भन्छ। भगवान श्रीकृष्णकै जस्तो रूपलाई प्राप्त गरे अरे। तत्साम्यम भनेको भगवानकै माने स्वरूपता। तत्साम्य भनेको भगवानकै जस्तो रूपलाई उनले प्राप्त गरे। आफ्नो कुल खानदान अनुसार भगवानकै रूपलाई उनीहरूले प्राप्त गरे भने अनुरक्त धियाम, पुनः भनेको फेरि अनुरक्त धियाम किम, जसको श्रद्धा भक्ति निष्ठा उपासना विधि अनन्य भावको छ भने अब तिनीहरूको लागि त के भनौँ। जसले कृष्णलाई प्राप्त गर्ने हो भन्ने भावना नगरिकन एउटा शत्रु बुद्धिले शत्रु भावनामा रहेर युद्ध गर्दा गर्दै शरीरलाई परित्याग गरेका व्यक्तिले त कृष्णको रूपलाई प्राप्त गरे भने अनुरक्त धियाम फेरि के भनौँ, जसको बुद्धि, जसका बुद्धिका वृत्तिहरू कृष्णमा अत्यन्त अनुरक्त बनेका छन्, समर्पित भएका छन्, भाव विभोर भएको छ, जसका आहार विहार चिन्तन विचारहरू अत्यन्त
सत्वगुणी छन्। त्यस्तो सत्वगुणमा रहेर उपासना गर्ने भक्तहरूको लागि त के भनौँ हामीले भन्न सक्दैनौँ। उनीहरूले के कस्तो गति प्राप्त गर्न सक्छन्, जुन गतिको विषयमा केही पनि चिन्तन गर्न सकिँदैन, कसैलाई प्रस्तुत गर्न सकिँदैन भनेर देवर्षि नारदले भगवान कृष्णको विषयमा वसुदेव र देवकीलाई धेरै बुझाउँदै जानुभयो। तपाईँहरू भाग्यशाली हुनुहुन्छ भनेर भाग्यको प्रशंसा पनि गर्नुभयो। र अब यो 49 श्लोकमा एउटा गोप्य मन्त्रको उपदेश गर्नुहुन्छ। मापत्य बुद्धिमकृथः कृष्णे सर्वात्मनीश्वरे माया मनुष्य भावेन गूढैश्वर्ये परिव्यये। तपाईहरुलाई मैले धेरै चर्चा चलाइसकेँ। सिद्धहरूका र जिज्ञासु राजर्षि निमिको चरित्र समेतलाई लिएर तपाईहरुलाई बुझाउने कोसिस गरेँ। अब तपाईहरुलाई मैले एउटा दीक्षा मन्त्र दिनुपर्छ, एकदम गोप्य उपदेश गर्दछु, गोप्य मन्त्र दान दिन्छु भन्नुहुन्छ नारदले। यो अत्यन्त गहनतम श्लोक हो। तपाईहरुले एउटा यथार्थ उपदेश गर्दैछु मैले। त यथार्थ उपदेश के हो? हे वसुदेव, हे माता देवकी, तपाईहरु भाग्यशाली हुनुहुन्छ। तपाईहरुको कृष्ण भनेको भगवान श्री कृष्णमा सर्व आत्मनि ईश्वरे हे, सबैको आत्मा स्वरूप भएको ईश्वर एक होइन। कीट पतंग पशु पक्षी जलचर स्थलचर नभचर यो सारा विश्व ब्रह्माण्डमा जति प्राणीहरू छन् ती सबै प्राणीहरूको ईश्वर, प्राणीको मात्रै नभनौँ सारा विश्व ब्रह्माण्डको ईश्वर मालिक। ईश्वर भनेको जसमा ईशित्व शक्ति छ, सबैलाई नियन्त्रण गर्न सक्दछ, त्यस्तो परमात्मालाई ईश्वर भनेर भनिन्छ। सबैको आत्मा, सबैभित्र चैतन्य रूपले रहेको भगवान श्री कृष्णमा अपत्य बुद्धिम मा अकृथाः हो। भगवान श्री कृष्णमा यो पुत्र बुद्धि नहोस्, भगवत बुद्धि होस् भनेको यो गोप्य मन्त्र हो। तो भगवान श्री कृष्ण माया मनुष्य भावेन गूढैश्वर्ये परिव्यये। तपाईले जुन एउटा पुत्र रूपमा हेरिरहनु भएको छ, हाम्रो छोरो छोराले दुःख पाउँछ कि भन्ने भावना छ तपाईको। परे भनेको मायादेखि पर, जसलाई मायाको गतिले स्पर्श गर्न सक्दैन, मायाले आच्छादन गर्न सक्दैन। जीवलाई मायाले आच्छादन गर्न सक्छ, मोहित हुने जीव हो। परमात्मालाई मायाले कहिल्यै पनि आच्छादन गर्न सक्दैन। अव्यय जसको नाश हुँदैन भाइ, अव्यय स्वरूप भएको भगवान श्री कृष्ण, अव्यय स्वरूप भएको भगवान श्री कृष्ण जसको व्यय हुँदैन, नाश हुँदैन। गूढ ऐश्वर्य भनेको जसको ऐश्वर्य अत्यन्त गोप्य रूपले रहेको छ, बाहिरबाटतिर प्रकट हुँदैन, सिधै मनुष्यले देख्न सक्दैन। यद्यपि यो सारा विश्व ब्रह्माण्ड ईश्वरकै ऐश्वर्य हो। विश्व ब्रह्माण्डमा जति पनि वस्तु पदार्थहरू देखिएका छन् यी ईश्वरका नै ऐश्वर्य हुन्। अनन्त जल राशि यो ईश्वरको ऐश्वर्य हो। पहाड पर्वतहरू हेर्दै गर्दा जसको शिखरलाई तलबाट देख्न सक्दैन, त्यो शिखर पहाड पनि ईश्वरकै ऐश्वर्य हो। हल्का हल्का रुखहरू छन्, ती हल्का हल्का रुखहरू पनि भगवानकै ऐश्वर्य हो। यो कसले निर्माण गर्न सक्छ र अरू कसैले निर्माण गर्न सक्दैन। सबैको ईश्वर, मायादेखि पर रहेको अव्यय स्वरूप भएको परमात्मा मायालाई जुन साथमा राखेर मनुष्य भावले अहिले तपाईहरुको गर्भलाई विश्वास गरेर जन्मिरहनु भएको छ। उहाँ त साक्षात ब्रह्म हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, जसको गतिलाई कसैले पनि जान्न सक्दैन। त्यस्तो कृष्णमा अपत्य बुद्धि, सन्तान अर्थात् मेरो छोरो हो, मेरो पुत्र हो, मेरो बाबु हो भन्ने जुन भावना थियो, त्यो बुद्धिलाई आजदेखि उपरान्त छोडिदिनुहोस्, परित्याग गर्नुहोस्। यो नआओस् तपाईहरुभित्र।
यस्तो भावना अब उपरान्त नगर्नुहोस्। मा अकृथा, अब यो नगर्नुहोस् तपाईले। अहिलेसम्म जति पनि तपाईले दुःख पाउनुभयो त्यो दुःख पाउनुको कारण नै कृष्णमा कृष्ण बुद्धि अर्थात् कृष्णमा भगवत बुद्धि नहुनुको कारणले नै तपाईले दुःख पाउनुभयो। यो गहनतम विषय हो। त वसुदेव र देवकीले गुनासो गर्दै थिए, हामीलाई ज्ञान भएन, भक्ति लागेन, तर्ने कसरी हो, पापीलाई पनि तार्ने यस्तो पुरुषलाई जसले जन्म दियो, त्यो त्यस्ता माता पिताले हामीले तर्न सकेनौँ, भगवानलाई कसरी जान्ने? हाम्रो आयु गइसक्यो, समाप्ति भइसक्यो, कालले खिचिराखेको छ। हाम्रो भविष्य के होला भनेर चिन्तन गर्नुमा कारण के त भन्दा पुत्र बुद्धि। नारदजीले यो एउटा संकेत मात्रै गर्नुभयो, त्यसभन्दा पहिलाका पनि धेरै भावहरू प्रकट गर्नुभएको छ। जन्मदा बित्तिकै पनि डराउनु पर्ने, काँप्नु पर्ने कोही आवश्यकता थिएन। कंसको कारागारमा छौँ, चारैतिर पहरेदारहरू बसिराखेका छन्, सात सन्ततिको नोक्सान भइसकेको छ। यो 8औं सन्ततिको पनि अब नाश भयो, विनाश भयो भने के गरौँला भनेर तपाईहरू भयभीत हुनुभएको थियो। त्यो भयभीत हुनुपर्ने कोही आवश्यकै थिएन। त्यो तपाईहरू भयभीत हुनुको कारण के थियो त भन्दा भगवत बुद्धि भएन, छोरो बुद्धि, पुत्र बुद्धि हुनुको कारणले गर्दा कंसको कारागारमा तपाईहरू काँपिरहनु भएको थियो, डराइरहनु भएको थियो। जसको नगिचमा भय पनि भयभीत हुन्छ, काल पनि डराउँछ, नगिचमा पुग्न सक्दैन। त्यस्तो महाकाल स्वरूप पुत्र जसको काखमा रहेको छ, त्यस्तो परमात्मा काखमा रहँदा रहँदै तपाईहरुको हृदय कापो। अब के गर्ने होला? कंसका कारागारमा हामीहरू थुनिएका छौँ, पहरेदारहरू चारैतिर बसिराखेका छन्। अब यो नोक्सान भयो भने सबै नोक्सान हुन्छ भनेर तपाईहरु कापिरहनु भएको थियो। त्यो पनि दोष के हो भन्दाखेरि पुत्र बुद्धि हुनु नै दोष थियो। यो कुरा ठीक हो। मीराबाईले सिंहमा भगवान देखिन्, उदाहरण आउँछ नेत्र। मीराबाईको प्रसंग सबैले सुनिराखेका छन्, जानिराखेका छन्। हामीहरूले पनि धेरै पटक संकेत गरिसकेका छौं। बालिका अर्थात् बाल्य अवस्थादेखि नै भगवान श्रीकृष्णमा रमण गरिरहेकी मीराबाईको हठात बलपूर्वक राजकुमारसँग विवाह हुन्छ। बुहारी बनाएर भित्र भित्राइरहँदा उनले केही पनि देख्दिनन्, त्यो दरबार देख्दिनन्। म अब रानी हुँदैछु भन्ने भावना छैन उनलाई। त यति ठुलो कष्ट भयो कि मातापिताले बलपूर्वक विवाह गरिदिन्छन्। विवाह गरिदिँदा बित्तिकै उनको शरीरमा घाउ आए जस्तो हुन्छ। उनले केही देख्दिनन्। हे कृष्ण, हे कृष्ण, हे कृष्ण भनेर पुकारा गर्छ। बुहारी ल्यायौं भनेको के लिएर आयौं भनेर तर्कर भित्र गर्छन्। लामो छ प्रसंग। अब यो प्रसंग यहाँ धेरै लम्बा चौडा रूपले प्रस्तुत गर्न अनुचित ठान्दछु मैले। त्यसपछि अन्तिममा अब त्यहाँभित्र काम नदिनी भइसकेपछि अब सिधै मार्न भएन, एउटा बहाना बनाउन पर्यो, पन्छाउनु पर्यो। यसलाई अब यहाँबाट पन्छाउनु नै अब कल्याण छ भन्ने त्यहाँ दरबारका व्यक्तिहरूले अन्तिम निर्णय गरिसकेपछि एउटा सिंह ल्याएर छोडिदिन्छन्। यो सिंह फुत्कियो अनि त्यसपछि सिंहभित्र पसेर नुकसान गर्यो, यसरी मारिदियो भनेर यो हो हल्ला बाहिरबाट दिइआउँछ। लोकमा यस्तो चलोस् हल्ला भनेर सिंह ल्याएर छोडिदिन्छन्। छोडिदिइसकेपछि त्यो सिंहमा भगवान श्रीकृष्णको दर्शन गर्छन्। यी भगवान आज मलाई दर्शन दिनको लागि पुरै सिंह बनेर आउनुभयो। प्रहलाद भक्तलाई दर्शन दिनको लागि आधा मनुष्य र अर्थात् गलादेखि तल मनुष्य र माथि सिंह बनेर आउनुभएको थियो। मलाई दर्शन दिनको लागि पुरै सिंह बनेर आउनुभएको छ। हे भगवान, तपाईलाई कति कष्ट भयो होला, त्यस्तो भगवान आज यस्तो भएर आउन तपाईलाई कति कष्ट भयो होला भनेर मीराबाईले
भाव प्रकट गर्दै गर्दा त्यो सिम्ब फर्केर जान्छ। ती दरबारका व्यक्ति जति सबैलाई ध्वस्त गरिदिन्छ, मीराबाईको रक्षा गर्छ। दृष्टि हो। व्यक्तिका दृष्टि जस्ता हुन्छन् सृष्टि र सृष्टिमा रहेका सारा वस्तुपद पदार्थहरू त्यस्तै देखिन्छ। यो संसारमा सबैभन्दा परिमार्जन गर्नुपर्ने पनि व्यक्तिले दृष्टि नै हो। सुदृष्टि कुदृष्टि दुई प्रकारको दृष्टि हुन्छ। भोजन, खान, पान, शयन, संस्कार, संगतको प्रभावले व्यक्तिमा विपरीत दृष्टि आउन सक्छ, शास्त्र विरोधी दृष्टि आउन सक्छ। यदि शुभ व्यक्तिको संगत र शास्त्रको संगत यी शुभ गुणलाई यदि अपनाउन सक्यो भने व्यक्तिमा त्यो विपरीत दृष्टि पनि फेरि सुदृष्टिमा प्रवेश हुन सक्छ। तर ठुलो संगत चाहिन्छ। ठुलो संगत नभएसम्म धेरै विचारलाई हृदयमा वर्ण नगरेसम्म व्यक्तिको सुदृष्टि उत्पत्ति हुन सक्दैन भन्ने दृष्टान्त पनि हो। मीराबाईले सिंहमा भगवानलाई देख्ने, वसुदेव र देवकीले भगवान श्रीकृष्णलाई पुत्रको रूपमा देख्ने, यो दृष्टिको मात्र भेद हो, यो दृष्टिको भेद हो। अर्जुनका मनमा पनि त्यस्तै आएछ। हे कृष्ण, यो विभत्स कर्ममा मलाई किन प्रेरणा गर्दैछौ? यी आफन्तजन स्वजनहरूलाई वध गर्ने जस्तो यो विभत्स कर्ममा मलाई प्रेरणा गर्नु राम्रो कुरा होइन। बेपथुश्च शरीरे मे रोमो हर्षश्च जायते गाण्डीवं शर्मसते हस्ता त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमति वचमे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे भगवान, यो कर्ममा म अगाडि बढ्न सक्दिनँ। मेरा हातमा रहेको गाण्डीव धनु पहिले खसिसकेको छ, छाला भतभती पोलिरहेको छ, रौँहरू ठाडा ठाडा भइरहेका छन्। स्वजन स्वपरिवारहरूको मैले कसरी वध गरौँ? यस्तो विभत्स कर्ममा मलाई प्रयोग नगर्नुहोस् भनेर अर्जुन पछाडि हट्छ। भगवान श्रीकृष्ण बीचबीचमा भन्दै जानुभएको थियो, निमित्त मात्रम भव सभ्य साचिनीको आयुलाई खिच्ने काम मेरो हो, तिमी निमित्त नभइदेऊ, अगाडि जाऊ। युद्धका लागि तिम्रा अगाडि जो जो तम्सिएका छन्, तयारी भएर आइरहेका छन्, यिनको आयु समाप्ति भएको छ बाबु। आयु समाप्ति भएका यी उद्दण्ड व्यक्तिहरूलाई तिम्रा अगाडि खडा गरिदिएको छ। कई प्रकारको दृष्टिले भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै गर्दा पनि अर्जुनले मानेका थिएनन्। धेरै लामो समय कसरत गर्दै गर्दै जाँदा, सुन्दै जाँदा अन्त्यमा गएर शिष्यस्ते हम साधि माम त्वाम प्रपन्न, हे भगवान, म हजुरको शिष्य हुँ, जस्तो आज्ञा हुन्छ त्यो कर्म गर्न तयारी छु भनेर अन्त्यमा गएर अर्जुन तम्सिन्छ। पहिले त व्यक्तिमा शुभ संस्कार आउनुपर्छ। शुभ संस्कारका लागि नै व्यक्तिले युद्ध गर्नुपर्छ, लाग्नुपर्छ, एकदमै अन्तिम समयसम्म लाग्नु पर्दछ। संस्कार नै ठुलो कुरा हो। संस्कारद्वारा नै सुदृष्टि र कुदृष्टिको उत्पत्ति हुन्छ। यो सङ्केत गर्नुभएको छ देवर्षि नारदले। धेरै कुराहरू आउँछ ऋषिहरूका उपदेशमा, ब्रह्मज्ञानीहरूका उपदेशमा। शब्द सानो छोटो भए तापनि त्यसमा अर्थ गहनतम हुन्छ। भाइ, त्यो गहनतम अर्थ त यहाँ प्रयुक्त गरिसक्नुभयो। प्रकृतिदेखि परको पुरुष, पुरुषान् न परम किञ्चित सा काष्ठा सा परागति, उपनिषद शास्त्रले भन्छ। भाइ, पुरुषभन्दा पर यो सृष्टिमा कोही पनि छैन। त्यही अन्तिम गति हो, अन्तिम स्थिति र स्थान भनेको पुरुष हो। त्यस्तो पुरुष अव्यय, जसको नाश छैन। नाश कसको हुन्छ? जो मायाका पेटभित्र रहेका छन्, मायाको च्यादर जसले उडाइरहेका छन्, हो तिनीमा यो नाश, उत्पत्ति, विनाश आदिको शब्द प्रयोग गरिन्छ। भाइ,
त्यो धर्म त्यहाँ जान्छ। तर चैतन्य परमात्मा यसदेखि पर हुनुहुन्छ। यस्तो परमात्माले धर्म रक्षा हेतु पापीहरूलाई अन्त्य गर्नको लागि, महापुरुषहरूको रक्षा गर्नको लागि, जिज्ञासुहरूलाई ब्रह्मबोध गर्नको लागि, कर्मका अधिकारीहरूलाई कर्मको उपदेश गर्नको लागि तपाईहरूको गर्भलाई माध्यम बनाएर अहिले जन्मिराखेको छ। त्यो यसमा पुत्र बुद्धि छोरो बुद्धि नहोस्। यो पुत्र बुद्धि हुनु नै ठुलो अभिशाप हो। अपत्य बुद्धिमा अकृथा, यो पुत्र बुद्धिलाई पूर्णतया परित्याग गरिदिनुहोस्। यसैमा तपाईँको भलो छ र कल्याण छ। अब यहाँबाट के बुझिन्छ? हर व्यक्तिको दृष्टि शारीरिक दृष्टि होइन, आत्मिक दृष्टि हुनुपर्छ। जबसम्म आत्मिक दृष्टि हुँदैन, चैतन्यको दर्शन गर्ने बुद्धि उत्पत्ति हुँदैन, तबसम्म त विकारै विकार आउँछ। यदि शरीर बुद्धि रह्यो भने जहाँ जहाँ शरीर दृष्टि हुन्छ त्यहाँ त्यहाँ विकार आउँछ। एक व्यक्तिले अर्को व्यक्तिलाई हेर्यो भने शुभ दृष्टिले हेर्न सक्दैन। शारीरिक दृष्टिमा शुभ आउँदैन, विकार आउँछ। चैतन्य दृष्टि, चैतन्य बुद्धिले एकले अर्कालाई हेर्यो भने वैमनस्यता दूर हुन्छ, रिस डाहा छल कपट पूर्णतया दूर हुन्छ। यो यी सबै विकार विकृति शरीरलाई हेरेर आउने हो। विकार र विकृति जति साह्रै इन्द्रियमा छन्, तर यो दृष्टिलाई परित्याग गरेर सुदृष्टि भनेको चैतन्य दृष्टि, आत्मदृष्टि, ब्रह्म दृष्टि, भगवत दृष्टि भयो भने कोही कसैसँग रिसाउनु पर्दैन, झै झगडा गर्नु पर्दैन। व्यवहार परिचालन गर्दा रिसाउनु पर्ला नि, झै झगडा गर्नु पर्ला नि भने त्यो पनि पर्दैन। यो त यस्तै परम्परा बसालेर मात्रै हो। नरिसाएसम्म व्यवहारै चल्दैन भन्ने त यो त्यस्तो चलेको छ। यो परम्परा त्यस्तो चलाएर मात्रै, त्यस्तो नभए पनि चल्छ व्यवहार। त यस्तो दृष्टि, यो सुदृष्टि सबैमा आओस् भन्ने सङ्केत देवर्षि नारदले गर्नुहुन्छ। महर्षि वेदव्यासले यिनै पंक्तिहरू लेख्दै लेख्दै अगाडि जानुहुन्छ। त त्यस्तो परमात्माले कुन उद्देश्यले अवतार धारण गर्नुभएको छ अझै यहाँ स्पष्ट गर्दै भन्नुहुन्छ 50 श्लोकमा। भूभारा सुरराजन्य हन्तवे गुप्तै सताम अवतीर्णस्य निर्वृत्यै यशो लोके वितन्यते। भूभार राज भूभार असुर राज निहन्तवे राजनी अहन्तव्ये हो। भूभार भनेको पृथ्वीको भार भएका भए पृथ्वीका भाराभूत राजर्षिहरूलाई राजन्य हन्तव्ये हो, यो पद हो। भूभारासुर राजन्य हन्तव्ये, भूभार असुर राजन्य हन्तव्ये। पृथ्वीका भारभूत भएका जो दैत्य राजाहरू छन् त तिनीहरूलाई नाश गर्नको लागि भन्नुको यसको अर्थ के रह्यो भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतम्। त्यस्ता दैत्यहरूको विनाश गर्नको लागि सताम भनेको जो सज्जन साधु सन्त महात्मा ज्ञानी ध्यानी छन् त तिनीहरूद्वारा सताइएका पृथ्वीका भार स्वरूप भएका राजाहरू जो देहात्मवादी थिए, अरूलाई दबाएर बाँच्नुपर्छ भन्ने यस प्रकारको भावना लिएर बाँचिरहेका व्यक्तिहरूद्वारा सताइएका जो सताम भनेका सज्जनहरूलाई गुप्तय भनेको रक्षा गर्नको लागि, त्यस्ता असुर राजहरूलाई अन्त्य गर्नको लागि, सज्जनहरूको रक्षा गर्नको लागि। अनि त्यति मात्र होइन, अवतीर्णस्य निर्वृत्यै यशो लोके वितन्यते। यसरी अवतीर्ण भएका भगवान श्रीकृष्णको जुन यश छ, अवतीर्णस्य भनेको यो उपल्लो पंक्तिलाई पूर्ति गर्दै भन्नुहुन्छ। यसरी अवतार धारण गर्नुभएको भगवान श्रीकृष्णको जो यश छ, कीर्ति छ, जुन जुन कीर्ति छोड्नु, तपाईको गर्भलाई विश्वास गरेर जन्मेको भगवान श्रीकृष्णको जुन यश छ, जुन जस्ता जस्ता कर्महरू वा ती कर्म जति त सारा यशमा परिणत भए। ती यशहरू के को लागि हो? सर्वजीवान मतलब सारा जीवहरूको लागि।
लोकमा अल्मलिरहेका जीवहरू, अन्योलमा परिरहेका जीवहरू, किङ कर्तव्य विमूढ भएर संसारमा घुमिरहेका जो जीवहरू छन्, त्यस्ता जीवहरूको निर्वृत्ति भनेको मुक्तिको लागि। भगवान श्रीकृष्णले यहाँ जे जस्ता चरित्रहरू र कर्महरू गर्नुभयो, ती कर्म जति के भए कमनीय कृतिको रूपमा परिणत भएका छन्। ती कृतिहरूलाई जसले स्मरण गरे, जसले सम्झे, कृष्णले गरेका उपदेशलाई जसले स्वीकार गरे, भगवान श्रीकृष्ण यहाँ जन्मिनुभयो, यसरी जन्मिनुभयो, यहाँ जानुभयो, यी असुरहरूलाई यो रूपमा वध गर्नुभयो, बकासुर, अघासुर, वृकासुर, भौमासुर, यी सारा राक्षसहरूलाई यो रूपमा भगवानले वध गर्नुभएको थियो भनेर ती स्मरण गर्दै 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 जाँदा के हुने भयो? उनको चित्तशुद्धि हुने भयो। चित्तशुद्धि भइसकेपछि उनका अन्तःकरणमा चैतन्य स्वरूप जो कृष्ण हो त्यसको अनुभूति हुने भयो। निर्वृत्ति भनेको भगवान श्रीकृष्ण ती दिव्य चरित्रहरू जो स्मरण गरे, ती स्मरण गरेका चरित्रहरू चित्तशुद्धिको माध्यम बन्यो। चित्तशुद्धि भइसकेपछि चैतन्य रूपमा रहेको कृष्णको स्मरण गर्ने भए। निर्वृत्ति भनेको मुक्तिका लागि हुने भए। लोके भनेको लोकमा, वितन्यते भनेको व्याप्त छन् भने। भगवान कृष्णका जी जुन चरित्रहरू छन्, यी चरित्र जति यो लोकमा किन व्याप्त छन् भन्दा तिनै व्याप्त भएका कृतिहरूको स्मरण गर्दै गर्दै गए भने उनीहरूले अवश्य नै निवृत्ति भनेर जसलाई बताइएको छ, सारा काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट, यो फन्जा, यो पासोदेखि सबै विमोचित हुन सक्छन्। निवृत्तिको लागि नै हो। निवृत्तिको लागि नै यो लोकमा वितन्यते भनेको व्याप्त भएका छन्। हो त्यस्तो पुरुषलाई आज मेरो पुत्र हो भनेर तपाईहरुले भन्नु, यी हाम्रा सन्तति हुन् भनेर भन्नु, यही भनाइको कारणले नै तपाईहरुको हृदयमा शान्ति नआएको हो, आराम नमिलेको हो, चैन नमिलेको हो। अब तपाईहरुको जुन भावना पुत्र भावना नहोस्, पुत्र बुद्धि नहोस्, भगवत बुद्धि होस्, चैतन्य बुद्धि होस्, आत्म बुद्धि होस्। यो बुद्धि भयो भने अवश्य नै तपाईलाई सुख मिल्छ भनेर उपदेश गर्नुभयो। उपदेश गरिसकेपछि सुखदेव स्वामीले राजर्षि परीक्षितलाई सम्बोधन गर्दै वसुदेव र देवकीलाई देवर्षि नारदले यसरी उपदेश गर्नुभयो। हे राजर्षि परीक्षित, यी सारा चरित्र, यी भागवत धर्मलाई तपाईले पनि स्वीकार गर्नुहोस्। यद्यपि तपाई गंगा किनारामा हुनुहुन्छ, शिष्य मुद्रामा रहनु भएको छ, जल पनि पिउनु भएको छैन, जिज्ञासु हुनुहुन्छ, अब यसपछि के सुन्ने भनेर श्रोता मुद्रामा तपाई रहनु भएको छ। त त्यसपछि के भयो भगवान भनेर राजर्षि परीक्षितको अवान्तर जिज्ञासा थियो। त्यो जिज्ञासालाई तृप्ति बनाउँदै सुखदेव स्वामीले प्रसंग अगाडि बढाउनु भयो। एतत् श्रुत्वा महाभागो वसुदेवो विस्मितः देवकी च महाभागा जहतुर मोहमात्मनः। अब परिणति के भयो त, फल के उत्पत्ति भयो भन्ने सम्बन्धमा यहाँ देवर्षि नारदले सम्बोधन गर्नुभयो। हे महाभाग, हे महाभागा भनेको दुईटैलाई सम्बोधन गर्नुभयो। हे महाभागा भनेको देवकी, हे भाग्यशालिनी आमा देवकी भनेर गर्नुभयो। तपाई पनि अत्यन्त भाग्यशालिनी हुनुहुन्छ। हे महाभाग वसुदेव, तपाई पनि ठुलो भाग्यशाली हुनुहुन्छ। भगवान श्रीकृष्ण जस्तो पुत्रलाई जन्माउनु भयो, जसको नाम स्मरण गर्नाले ठुला ठुला पापीहरू पनि तरेर गए, व्याधाहरू पनि तरेर गए। त त्यस्तो सन्ततिलाई तपाईहरुले जन्म दिनुभयो। असल गृहस्थ बन्नुभयो। असल गृहस्थ बन्न के गर्नु पर्दो रहेछ भनेर एउटा दिग्दर्शन पनि तपाईहरुले दिनुभयो। हर पाटो हर पक्षबाट तपाईहरु भाग्यशाली हुनुहुन्छ। यद्यपि भगवान सर्वत्र छ, जहीँ छ, यहाँ र उहाँ भन्न मिल्दैन, तापनि जसले तपश्चर्याद्वारा साधनाद्वारा प्रत्यक्ष अनुभूतिको विषय बनाएको छ भने त्यो व्यक्ति भाग्यशाली व्यक्ति हो। भगवान नभएको त ठाउँ छैन, जहीँ छ, पापीको हृदयमा पनि छ।
जसको हृदयमा भगवान विराजमान हुनुहुन्छ, विराजमान भएको हृदयमा पनि फेरि शोक, दुःख, कष्ट यो किन भनेर भन्छ। अहिले भगवान सामान्य रूपले बसेको छ, उत्तर सामान्य नै छ। अहिले भगवान सामान्य रूपले बसेको छ। जबसम्म परमात्मा सामान्य रूपले बसेको हुन्छ तबसम्म कसैले पनि सुखको अनुभूति गर्न सक्दैन। तपश्चर्याको प्रभावले जब विशेष रूपमा प्रादुर्भाव बनाउन सक्छ त्यसपछि मात्र बल्ल त्यसले सुखको अनुभूति गर्न सक्छ। श्रीमद् भागवत जुन दोस्रो मङ्गलाचरणमा आएको छ, शुश्रूषुभिः तत्क्षणात् भनेर आएको छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत सराणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद् भागवती महामुनिकृते किंबा परैरीश्वर सद्यो हृदय वरुध्यतेत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। भागवतको जसले सेवा गर्दछ अर्थात् श्रवण मनन निधिध्यासन गर्दछ भने परमात्मालाई हृदयमा ल्याएर राख्न सफल हुन्छ भनेर भनिएको छ। अवरुद्धति भनेको त्यहाँ ल्याएर थुन्छ अरे, राख्छ अरे। के पहिल्यै थिएन र खाली थियो हृदय र भगवानले ल्याएर राख, त्यहाँ ल्याएर राख्न भित्र अवरोध गर्नमा थुन्नको लागि त पहिला नभएको हुनु पर्यो, पहिला अभाव हुनु पर्यो। जुन ठाउँमा भगवान थिएन अनि त्यही ठाउँमा ल्याएर भागवत सुन्दै गएपछि र भागवतले बताए अनुसारका आचरणमा रहँदै गर्दा अनि भगवानलाई ल्याएर भित्र अवरोध गर्न सकिन्छ, राख्न सकिन्छ, खडा गर्न सकिन्छ, तयार गर्न सकिन्छ भन्ने अर्थ। के हो अर्थ यो बुझ्न सकिएन भने शिष्यको जिज्ञासा रहन्छ। भगवान छन त पहिला पनि थियो, तर त्यो भगवान सामान्य रूपले बसेको थियो, विशेष रूपले थिएन। दुःख निवृत्तिको लागि, दुःखलाई अपहरण गर्नको लागि भगवान विशेष रूपमा विराजमान हुनुपर्छ। सामान्य रूपले जबसम्म रहन्छ तबसम्म त्यो दुःखको निवृत्ति हुँदैन, उस्तै भएर बसिराखेको छ। त यहाँ देवर्षि नारदले भाग्यशाली वसुदेव र भाग्यशाली देवकी भनेर यसरी दुईटा सम्बोधन गर्नुभयो। तपाईहरु दुवै भाग्यशाली हुनुहुन्छ। यतच्छ्रुता महाभागो वसुदेवोति विस्मितः देवकी च महाभागा जहतुर मोहमात्मनः। बल्ल भाग्यशाली, यी दुवै भाग्यशाली भए। यसरी देवर्षि नारदका मुखारविन्दबाट दिव्य चरित्र, दिव्य उपदेश अर्पण गरिसकेपछि वसुदेव पनि अति विस्मित, आश्चर्यचकित भए। ओहो, अहिलेसम्म त पुत्र बुद्धि गरेको रहेछ। सुरुमै भगवत बुद्धि गरेको भए सायद यो कष्ट, यो दुःख, यो आपत्ति आउने थिएन होला। बल्ल आयो पश्चाताप। धेरै पछि यो गरे बुझिने, पहिले बुझिँदैन। अहिले साधकहरूले भन्छन् प्रवचन सुन्न थालेको 1 वर्ष भयो अझै पनि बुझिएन, के भयो? या त तपाईको प्रवचनमा दम रहन्छ कि भनेर सायद त्यो वक्तालाई नै त्यहाँ हेरै बनाउँछन् कि जस्तो हुन थाल्यो। त्यो तपाईको प्रवचनमै दम नभएर होला, सायद मलाई छोएन भन्छन्। यस्तो पनि हुन सक्छ। धेरै समयसम्म शुश्रूषुभी भनेको सेवा गर्दै गयो, चिन्तन गर्दै गयो, मनन गर्दै गयो। किनकि अनादिकालदेखि विषयले खिचेको छ। त्यो विषयले खिचिराखेका जुन अन्तःकरणलाई परमात्मातिर अभिमुख बनाउनको लागि अलि समय लाग्छ, समयको अपेक्षा रहन्छ। वसुदेव पनि आश्चर्यचकित भए। हो, भगवान नै मेरो पुत्रको रूपमा अवतरित भएको रहेछ। मैले कुन दृष्टिले हेरेको छु? विस्मित। देवकी महाभागा देवकी चाहिँ देवकी पनि त्यस्तै आश्चर्यचकित भए। ओहो, धन्य गुरु मभित्र रहेको, अर्थात् भगवानको रूपमा आएको जुन पुत्र छ, पुत्रको रूपमा आएको भगवान छ, त्यो यसलाई आज गुरुले देखाइदिनु भयो, चिनाइदिनु भयो, बल्ल थाहा हो। छन् त कृष्ण पहिले त्यही हुनुहुन्थ्यो, छोरेको रूपमा आउनुभएको थियो। त्यत्र लीलाहरू सम्पादन भइसकेका छन्। त्यही भएर गुरुको आवश्यकता हो। त्यही भएको वस्तुलाई देखाइदिने हो गुरुले, कोही नयाँ वस्तुलाई त्यहाँ भित्र ल्याएर राखिदिने होइन।
नभएको भगवानलाई तयार गरेर शिष्यभित्र लिएर राखिदिएर परिचय गराउने होइन, भएकै वस्तुलाई यो हो है भनेर परिचय मात्र गराइदिनु। गुरुको काम भनेको त्यति नै। यसरी परिचय गराइदिइसकेपछि देवकी पनि आश्चर्यचकित भइन् र यी दुवै दम्पतिले जहतुर्मोहमात्मनः, आत्मनः भनेको आफूभित्र आएको जुन अज्ञान थियो, मोह थियो, पुत्र रूपले कृष्णलाई पुत्र रूपले हेर्ने जुन एउटा अभ्यास थियो, बानी थियो, त्यसलाई नि अज्ञान भनिएको थियो। त्यो अज्ञानलाई जहत भनेको त्याग गरे। अज्ञानलाई त्याग गर्दा बित्तिकै यो मोहलाई परित्याग गर्दा, आसक्तिलाई परित्याग गर्दा नै उनीहरू कृतार्थ भएर गए, तृप्त भएर गए, कृत्यकृत्य भएर गए, शान्त मुद्रामा रहे। इतिहासमेमां पुण्यं धारयत यसमाहित सविदु येह समलं ब्रह्म भूयाय कल्पते। त्यो श्रवण विधि भाइ, यसको महात्म्य। इतिहासमेमां पुण्यम, इमं पुण्यम इतिहासम, यो अत्यन्त पुण्यदायक जो इतिहास छ। समाहित भनेको चित्तलाई एकदम एकत्रित गरेर, समाहित चित्त भनेर जे कर्म गर्दा नि हर व्यक्तिको चित्त समाहित हुनुपर्छ, संयमी हुनुपर्छ। चञ्चले चित्तको आधारमा गरिएका कर्म सुनिएको शास्त्रले फल प्रदान गर्दैन भन्नको लागि समाहित यो आयो। थाहा हुँदैन, शरीर मात्रै देखिएको हुन्छ, सुन्दै गर्दा व्यक्ति कहाँ पुगेको हुन्छ थाहा हुँदैन। आकार प्रकार मूर्तिले त्यहाँ अगाडिपट्टि बसेको जस्तो देखिए तापनि भित्रबाट त्यसको चित्त अर्थात् त्यो कहाँ पुगेको हुन्छ, के कल्पना परिकल्पना महाकल्पना गरेर बसेको हुन्छ थाहा हुँदैन। बाहिरबाट हेर्दाखेरि उहाँ पूजा गर्न बस्नुभएको छ, कथा सुन्नको लागि बस्नुभएको छ, कीर्तनको लागि बसिरहनु भएको छ, माला जप जपिरहनु भएको छ, यो पनि देखिएला। तर भित्रबाट उहाँ कहाँ जानुभएको छ कसले देखिने हो? त्यो खराब मन कसले देखिने, कसले जान्ने, कहाँ पुगेको छ, के गर्दैछ? फोहोरो भन्दा फोहोरो विषयमा पनि गरेको हुनसक्छ है। पूजा गर्ने बेला, प्रवचन सुन्ने बेला पनि त्यस्तैमा गएको हुनसक्छ, ऊ स्वतन्त्र छ। त्यसै भएर समाहित, समाहित भनेको चित्तलाई ठिक ठाउँमा राखेर यो इतिहास, पुण्यप्रद इतिहास जसले धारणा गर्दछ, जसले सुन्न श्रवण गरेर अङ्गीकार गर्दछ भने सब विधु येह समलम, यह भनेको अहिले नै यो लोकमा नै यही जन्ममा नै भनेको थियो। स भनेको त्यो व्यक्तिले, यह भनेको यही जन्ममा, आजै भोलि पर्सिका कुरा छैनन्। समलम भनेको अन्तःकरणमा रहेका पाप जति है, मोह मोहमूलक जुन जे जति पापहरू छन् ती सबैलाई विधुय भनेकोले पखालेर धोएर एकदम छर्लङ्ग धोएको मुला भन्छन्, धोएको मुला जस्तो बनाउन सक्छ उसले। अनि त्यति भइसकेपछि के हुन्छ नि फेरि, विधेय भनेको पाप कर्म जति पूर्णतया समाप्ति गरिदियो भने परिणति के हो नि, त्यसपछिको फल के फल उत्पत्ति हुन्छ भन्दै गर्दा ब्रह्म भूयाय कल्पते, बल्ल मोक्षको लागि त्यो अधिकारी हुन्छ। ब्रह्म भूयाय कल्पते, समर्थ हुन्छ उसलाई मोक्षको लागि, बल्ल समर्थ हुन्छ, योग्य पात्र भन्छ। जो व्यक्ति समाहित चित्त छैन, अन्तर्मुखी छैन, पहिला त विषय वस्तुलाई बुझ्नु पर्यो, बुझिसकेपछि त्यो वस्तुलाई प्राप्त गर्नको लागि बल्ल उसले कोसिस गरेको हुन्छ, पुरुषार्थ गर्दछ, अनि बल्ल आफ्नो लक्ष्यलाई सिद्ध गर्दछ। त्यसैले यो अत्यन्त पुण्यप्रद इतिहास सुन्दै गर्दा के हुन्छ, ऊ पनि भागवत धर्ममा प्रवेश गर्न सक्छ। जबसम्म भागवत धर्ममा प्रवेश गर्दा, अब भागवत धर्म के रहेछ भन्ने कुरा यहाँ व्याख्या गर्नु आवश्यकता छैन। अहिलेसम्म जति उपदेश गरियो, मिथिलाधिपति राजर्षिको जिज्ञासा अनुसार यी कवीर हरिर अन्तरिक्ष यी 9 योगीश्वरहरूले जुन उपदेश गर्नुभयो, यो उपदेश नै भागवत धर्म हो। यो भागवत धर्म रट्नुपर्छ, खुबसँग चिन्तन गर्नुपर्छ, विचार गर्दै गर्दै अगाडि जानुपर्छ। विचार गर्दै अगाडि गइयो भने अवश्य नै त्यो ब्रह्म अर्थात् मोक्षलाई जान्न समर्थ पात्र बनिन्छ। पात्र बनिसकेपछि त्यो कुनै दिन न कुनै दिन उसले अनुभव गरेर कृतार्थ हुन्छ भन्ने यो प्रसङ्ग यहाँ प्रस्तुत गरियो। नवयोगीश्वरहरूको जुन
पावन प्रसङ्ग, यो ज्यादै महत्त्वपूर्ण प्रसङ्ग आज अब धेरै दिन लाएर भयो होला, कमसेकम 15, 18, 20 दिन कति भयो होला यो प्रसङ्ग प्रस्तुत गर्दै गरेको। त्यही पनि अब व्याख्या गर्न थाल्यो भने त यो व्याख्या त कति हुन्छ, धेरै हुन्छ। सारा उपनिषद जति यहीँ आएर थुप्रिएका छन्, यहीँ आएर घोप्टिएका छन् सबै, र पनि सङ्केत गर्दै अगाडि गएर यो प्रसङ्ग सिद्धिएको छ। अब अगाडि राजर्षि परीक्षितले अब अगाडि पनि सुनाउनुहोस् भगवान, अझै अतृप्त छु, म अतृप्त कृतार्थ बनिसकेको छैन भनेर सङ्केत गर्नुभएको छ सुखदेव स्वामीले। अब यसपछि के हुन्छ यो प्रसङ्ग प्रस्तुत गर्नुहुनेछ। भोलिदेखि अगाडिको प्रसङ्गलाई प्रारम्भ गरिनेछ। आजको लागि हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शान्तिः शान्तिः शान्तिः।